दर्शकवृन्द नमस्कार। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको अवसर पारेर एउटा सारै राम्रो घोषणा गर्नुभएको छ। त्यही घोषणाका विषयमा यहाँहरूलाई जानकारी दिन र त्यसका विषयमा थप केही चर्चा गर्नका लागि यति बेला हामी उपस्थित भएका छौँ। गणतन्त्र दिवसको अवसर पारेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले महिला ट्राफिक प्रहरीहरूलाई महिनावारीका 4 दिन सडक ड्युटीमा खटिन नपर्ने त्यो घोषणा गर्नुभएको छ र उहाँले जुन यो घोषणा गर्नुभयो यो घोषणाको चौतर्फी यति बेला प्रशंसा सुरु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले महिला ट्राफिक प्रहरीहरूलाई महिनावारीका समयमा 4 दिन सडकमा खटिन नपर्ने भनेर जे घोषणा गर्नुभयो यो घोषणासँगै उहाँले विकल्प पनि अघि सार्नु भएको छ। उहाँले अब ती 4 दिन चाहिँ सडकमा ड्युटीमा को खटिन्छ त भन्ने विषयमा कि यहाँलाई लाग्न सक्ला कि महिला ट्राफिकको ठाउँमा पुरुष ट्राफिक प्रहरीहरू खटिन्छन् भनेर, तर त्यस्तो होइन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले महिला ट्राफिक प्रहरीहरू जो महिनावारीका 4 दिन अब सडकमा ड्युटीमा खटिनुहुन्न हो त्यो ठाउँमा चाहिँ मापसे लगायतका विभिन्न ट्राफिक कारबाहीमा परेका जो व्यक्तिहरू छन् सेवाग्राहीहरू उनीहरू खटिनेछन्। गृहमन्त्री रवि लामिछानेले प्रष्ट रूपमा यसो भन्नुभएको छ। जस्तो तपाईँ मापसे कारबाहीमा पर्नु भएको छ या ट्राफिकका अन्य ट्राफिक उल्लङ्घनका अन्य कारबाहीमा यहाँहरू पर्नु भएको छ भने अबदेखि जस्तो तपाईँले के बुझ्नुहोला भने ट्राफिक नियम उल्लङ्घनमा तपाईँ समातिनु भयो भने अब यसभन्दा अगाडि चाहिँ तपाईले जुन जरिवाना शुल्क तिरिसकेपछि ट्राफिकको कक्षा लिइसकेपछि जुन सचेतना कक्षा भनेर भनिन्थ्यो त्यो लिइसकेपछि तपाईले लाइसेन्स ब्लू बुक जो फिर्ता पाउनुहुन्थ्यो अब चाहिँ त्यस्तो हुन छैन। अब तपाईं मापसे लगायतका ट्राफिक नियम उल्लङ्घनमा समातिनु भयो त्यो कारबाहीमा पर्नु भयो भने अब तपाईले सडकमा ड्युटी गर्नुपर्ने छ। जो महिला ट्राफिक प्रहरीहरूको ठाउँमा उहाँहरू महिनावारी भएको 4 दिनको जुन समय हुन्छ त्यो समयमा तपाईको 4 दिन तपाईले गरिसकेपछि मात्रै त्यो लाइसेन्स या ब्लू बुक पाउनुहुन्छ भन्ने त्यस्तो त होइन। त्यसका लागि अब एक खालको कार्यविधि बन्ला कि यति समय तपाईले ड्युटी गर्नुपर्ने या के गर्नुपर्ने भन्ने विषय आउला। अब यो नगरिकन तपाईले लाइसेन्स ब्लू बुक पाउनुहुन्न, तपाईले तपाईको जरिवाना बढ्नेछ। एक हिसाबले भन्ने हो भनेदेखि जुन रकमको जरिवाना तत्कालै बढ्ने भनेर भनिएको होइन कि तपाईले अब स्वयंसेवा गर्नुपर्नेछ। स्वयंसेवा गरिसकेपछि मात्रै तपाईले जुन ट्राफिक प्रहरीको तपाईँ कारबाहीमा पर्नुभयो त्यो कारबाहीको जो सजाय तपाईले भोगेको ठहरिनेछ। अब तपाईले स्वयंसेवा गर्नुपर्नेछ। यसो सोच्नुहोस् त, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जुन सोचका साथ यो घोषणा गर्नुभयो यो कति राम्रो घोषणा छ। जस्तो महिला ट्राफिक प्रहरीहरू जो महिलाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू यहाँहरूले त्यो अनुभूति गरि नै रहनु भएको छ। हामी जस्तो जो पुरुषहरू जो छौँ हामीले यहाँहरूको त्यो दुःख पीडा यहाँहरूको जे त्यो समयको त्यो हेर्दाखेरि त्यो यहाँहरूको फेसियल एक्सप्रेसनबाट अरू विभिन्न तवरबाट जो यहाँहरूले व्यक्त गर्नुहुन्छ त्यो पीडा कति कठिन होला भन्ने प्रकारको त्यो अनुभूति सबैले गर्लान् नगर्लान् त्यो एउटा पाटो रह्यो, तर धेरैले गरि नै रहेका हुन्छन्। हो, यस्तो समयमा पनि महिनावारीका समयमा जो साध्यै पेट दुखेर हैरानी बेहोर्नु परेको त्यो समयमा सडकमा ड्युटीमा खटिनुपर्ने जुन प्रकारको बाध्यता थियो महिला ट्राफिक प्रहरीहरूलाई अब यसबाट चाहिँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको घोषणापछि महिला ट्राफिक प्रहरीहरूले त्यो दुःखबाट चाहिँ अब मुक्त पाउनुहुने भयो भनेको सडकमा खटिन नपर्ने भयो। यो असाध्यै राम्रो काम हो। राम्रो कामको प्रशंसा र केही कमी कमजोरी गल्ती केही भयो भनेदेखि त्यति बेला खबरदारी, यो तपाईँ हामी सभ्य र सचेत नागरिकको यो जिम्मेवारी पनि हो कि हरेक कुरामा थपडी बजाइहाल्नुपर्ने बजाउनै पर्छ भन्ने खालको सोचबाट पनि हामी मुक्त हुन आवश्यक छ र हरेक कामको विरोध गर्नै पर्छ, विरोध नगरी त हुँदै हुँदैन भन्ने प्रकारको सोचबाट पनि हामी मुक्त हुन जरुरी छ। अब महिला ट्राफिक प्रहरीहरूले सडक ड्युटीमा 4 दिन रहन नपर्ने भन्ने यो घोषणापछि कतिपयलाई फेरि के लागेको हुन सक्छ भनेदेखि 4 दिन चाहिँ महिला ट्राफिक प्रहरीहरूले छुट्टी पाउनु हुने भयो भनेर यस्तो प्रकारको पनि यहाँहरूलाई कतिपयलाई त्यस्तो लागेको हुन सक्छ। तर यो विषयमा गृहमन्त्री रवि लामिछानेको स्टाटसमा प्रष्ट कुरा उल्लेख छैन, तर गृह मन्त्रालय स्रोतका अनुसार 4 दिन सडकमा चाहिँ ड्युटीमा खटिन नपर्ने तर त्यसको ठाउँमा अरु कुनै प्रकारको उहाँहरूले गर्न सक्ने प्रकारको कुनै प्रकारको काममा चाहिँ उहाँलाई जस्तो उहाँहरूको कार्यालयमा नै बसेर गर्न मिल्ने प्रकारका काममा उहाँहरूलाई स्थानान्तरण गर्ने भन्ने यो सोच हो भनेर हामीलाई भनिएको अवस्था छ। गृह मन्त्रालय स्रोतसँग हामीले गरेको त्यो अनौपचारिक कुराकानीका क्रममा हामीले बुझेको हामीले थाहा पाएको हामीलाई भनिएको कुरा यस्तो छ। र यति बेला के आवाज उठिरहेको छ भने कम्तीमा 1 दिन 2 दिन चाहिँ बिदाकै व्यवस्था भइदियो हुन्थ्यो, बिदाकै व्यवस्था गर्दाखेरि अझ राम्रो हुन्थ्यो भन्ने कुरा पनि उठिरहेको छ। र सँगसँगै कतिपय जस्तो महिला दिदीबहिनीहरू जसले कमेन्ट गर्नुभएको छ र कतिपय पुरुषहरूले पनि गर्नुभएको छ गृहमन्त्री रवि लामिछानेको त्यो घोषणाका सन्दर्भमा कि उहाँहरूले के भन्नुभएको छ भने जस्तो यो हट वाटर ब्यागको व्यवस्था पनि गरिदिए कति राम्रो हुन्थ्यो, जस्तो कार्यालयमा नै बसेर काम गर्नुपर्ने जुन अवस्था का लागि महिला ट्राफिक प्रहरीहरूलाई हट वाटर ब्यागको व्यवस्था गरिदिए कस्तो हुन्थ्यो भनेर भन्नुभएको छ। उहाँहरूले अरू विषय पनि उठाउनु भएको छ, यो पनि एकदमै जेन्युन कुरा हो कि त्यति बेला सहज बनाउनका लागि चाहिँ के गर्न सकिन्छ, उहाँहरूलाई सहज रूपमा ड्युटीमा जो कार्यालयकै ड्युटीमा खटिँदाको अवस्थामा भनौँ न कार्यालय स्थलभन्दा बाहिर चाहिँ नखटाउने सडक ड्युटीमा तर कार्यालयमा नै खटाउने हो भनेदेखि त्यति बेलाका लागि पनि विशेष केही सोच्नुपर्छ भनेर पनि भन्नुभएको छ। र सँगसँगै एउटा फेरि यहाँबाट अब कुन प्रकारको एउटा आवाज उठिरहेको छ भनेदेखि किन ट्राफिक प्रहरीहरूका सन्दर्भमा मात्रै सबै महिला दिदीबहिनीहरू जो महिनावारीको उहाँहरूको जो नियमित महिनावारीको जुन प्रक्रिया हो त्यसका केही दिन चाहिँ कम्तीमा 1 दिन 2 दिन चाहिँ त्यो बिदाको व्यवस्था चाहिँ सबैका हकमा हुनुपर्छ, ट्राफिकका हकमा मात्र होइन। कम्तीमा गृहमन्त्रीज्यू यो पनि पहल होस् भनेर कतिपयले भन्नुभएको छ। तर जे भए पनि गृहमन्त्री रवि लामिछानेले यो मामलामा जुन प्रकारले घोषणा गर्नुभयो असाध्यै राम्रो घोषणा भयो। हुन त अघि नै भने जस्तै हरेक कुराको विरोधै गर्ने या हरेक कुराको समर्थन नै गर्ने त्यो मनोरोगबाट ग्रसित भएकाहरूले त विभिन्न प्रकारले त्यो टिप्पणी गरिरहेकै छन्। जस्तो कतिपयले गृहमन्त्री रवि लामिछानेले गरेको जे कामको पनि विरोध नै गर्नुपर्छ भन्ने मानसिकताबाट ग्रसित भएकाहरूले के भनेका छन् भनेदेखि कुन ऐन कुन नियम कुन कानुनबाट यो घोषणा गर्नुभयो भनेर भनिरहेका छन्। त्यो ऐन नियम कानुन त्यस्तो छैन भनेदेखि त्यो बनाउनुपर्छ गृह मन्त्रालयले या त्यो बनाएर अगाडि बढ्ला, त्यो बनाउनका लागि चाहिँ अगाडि बढ्नुहोस् भनेर यसरी चाहिँ भन्ने हो। तर त्यहाँ चाहिँ कतिपयले गृहमन्त्री रवि लामिछानेलाई त्यहाँ आक्रोशित तपाईँहरूले सोधेका पनि छन् कुन नियम कुन कानुन भनेर। अब यस्ता नियम कानुनका विषयमा सोध्ने कुरा एउटा भयो, तर त्यो छैन भनेदेखि बनाएर अगाडि बढ्नुपर्छ गृहमन्त्रीले जे घोषणा गर्नुभयो यसको विरोध गरिरहन आवश्यक छ भन्ने लाग्दैन। अनि अर्को चाहिँ अब जस्तो जे कुराको पनि समर्थन गर्नुपर्छ भन्ने मनोरोगबाट पनि ग्रसित भएकाहरूले त्यहाँ अरू केही पनि हेरेका छैनन्। जस्तो उहाँले गर्नुभएको कमेन्टमा केही हेरेका पनि छैनन्, लेखेको कुराहरू के हो भन्ने पनि थाहा छैन। कतिपयले त्यहाँ त्यो जुन सहकारी प्रकरणको छानबिन समितिको विषय हो त्यो छानबिन समितिको सन्दर्भ चाहिँ का विषयहरूले चाहिँ त्यहाँ कमेन्ट गरेका छन्। उनीहरूले भनेका छन् के यो छानबिन समिति बनाउनु पर्दैन गृहमन्त्रीज्यू तपाईँले ठिक भन्नुभयो भनेर भन्नेहरू पनि उहाँको जो फेसबुकमा कमेन्ट गर्नेहरू देखिएका छन्। भनेको हेर्नु पर्दैन, पढ्नु पर्दैन, कति त्यत्तिकै थपडी बजाउने कति त्यत्तिकै विरोध गर्ने यो प्रकारको प्रवृत्ति देखिएको छ। कम्तीमा सचेत नागरिकहरू यो प्रकारको प्रवृत्तिबाट चाहिँ मुक्त हुन आवश्यक छ। अब यही ट्राफिक व्यवस्थापनका विषयमा ट्राफिकको सन्दर्भमा गृहमन्त्री रवि लामिछानेले केही समय अगाडि त्यत्तिकै राम्रो घोषणा गर्नुभएको थियो कि अब त्यसको कार्यान्वयन चाहिँ कहिलेबाट हुन्छ के हुन्छ त्यो प्रक्रियामा होला। उहाँले के भन्नुभएको थियो भनेदेखि जस्तो मापसे लगायतका जो ट्राफिक नियम उल्लङ्घन गर्ने जो जो सवारी चालकहरू हुन्छन् अब त्यसका हकमा हामी ट्राफिक जरिवाना बढाउँछौँ भनेर भन्नुभएको थियो। त्यो बढाउन एकदमै आवश्यक छ ताकि ट्राफिक जरिवाना धेरै हुने हो भनेदेखि मान्छे सतर्क हुन्छ नि। जस्तो मापसी गरिसकेपछि मापसी गरेर जसरी सवारी साधन चलाउँछ मापसे गरेर सवारी साधन चलाउने व्यक्तिलाई मानिनु ल 50,000 जरिवाना यो व्यवस्था गर्ने हो या 20,000 या 30,000 जरिवाना या 10,000 जरिवाना भनेर यो नियम ल्याउने हो भनेदेखि भोलिका दिनबाट जरिवानाको त्यो रकम सम्झेर पनि त्यो पैसा दिमागमा आएर पनि मान्छेले मापसे गरेर सवारी चलाउँदैन। नेपालको हकमा यो ट्राफिक नियम उल्लङ्घन गरिसकेपछि को जुन जरिवाना हुन्छ त्यो जरिवाना साध्यै कम छ। जस्तो विश्वका विभिन्न देशहरू हेर्ने हो भनेदेखि कतिपय देश ठ्याक्कै यति बेला त्यो डाटा यहाँ मसँग छैन, तर हेर्ने हो भनेदेखि कतिपय देशमा यति चर्को त्यो जरिवानाको रकम छ कि त्यो चर्को जरिवानाको रकमले गर्दाखेरि मान्छेहरू त्यहाँ ट्राफिक नियम उल्लङ्घन गर्नबाट डराउँछन्। अब ट्राफिक नियम उल्लङ्घन भयो भनेदेखि आफ्नो कति ठाउँमा 1 महिना 2 महिनाको तलब या 1 महिना 2 महिनाको कमाईले नभ्याउने खालको जरिवाना राखिदिएको छ। त्यो भइसकेपछि मान्छेहरू डराउँछन्। मान्छेहरू 1000 पटक सोध्छ कि अब मैले मापसे गरेर सवारी चलाउने या नचलाउने, मैले अब लेन अनुशासन मैले पालना गर्ने कि नगर्ने, 1000 पल्ट उसले सोध्छ, 1000 पटक उ सोच्न बाध्य हुन्छ। त्यसैले गृहमन्त्री रवि लामिछानेले केही समय अगाडि भन्नुभएको थियो कि अब यो ट्राफिक जरिवाना बढाउने भनेर, त्यो चाहिँ तत्कालै बढाइहाल्न आवश्यक छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जुन गणतन्त्र दिवसको अवसर पारेर महिला ट्राफिक प्रहरीहरूलाई सडक ड्युटीमा नखटाउने जुन घोषणा गर्नुभयो यो असाध्यै राम्रो घोषणा उहाँले गर्नुभयो र ट्राफिक जरिवाना शुल्क बढाउने भनेर उहाँले केही दिन अगाडि भन्नुभएको थियो। त्यसको कार्यान्वयन तत्कालै हुन आवश्यक छ, त्यो जरिवाना बढाइहाल्नुपर्छ। तर यसमा फेरि के चाहिँ हुँदाखेरि राम्रो होला भन्ने लाग्छ भनेदेखि जस्तो ट्राफिक जरिवाना ट्राफिक शुल्क चाहिँ बढाउने, तर त्यो बढाइएको ट्राफिक शुल्कको त्यो सर्टेन रकम चाहिँ ट्राफिक प्रहरीहरूकोमा जाने खालको व्यवस्था चाहिँ गर्न हुँदैन। यदि त्यो ट्राफिक प्रहरीलाई त्यो जरिवाना रकम उठाए बापत पैसा दिने त्यो उनीहरूलाई प्रेरित गर्नका लागि भनेर केही जस्तो मान्यो ल 5000 उठाएको छ या 500 उठाएको छ भनेदेखि जति त्यो ऐन नियम कानुनमा भएअनुसारको रकम भनौँ कुल रकमको कुरा मैले गरेँ त्यति उठाएको छ भनेदेखि त्यसको यति प्रतिशत चाहिँ ट्राफिक प्रहरीहरूलाई भनेर त्यो भनियो भनेदेखि के हुन्छ भनेदेखि ट्राफिक प्रहरीले त्यो सेवाग्राहीहरूको सवारी चालकहरूको जुन हुँदै नभएका जुन ट्राफिक नियम उल्लङ्घन गर्दै नगरेका विषयलाई पनि ट्राफिक नियम उल्लङ्घन भनेर उनीहरूले त्यताबाट पेल्न सक्छ। किनकि पैसा आउँछ भन्ने सोच हुन्छ, आफूलाई पनि आउँछ, केही राज्यलाई जान्छ, आफूलाई पनि आउँछ। आफूलाई आउने भइसकेपछि गौँडामा ढुकेर पनि त्यो सजाय गर्ने यो प्रकारको प्रवृत्ति ट्राफिकहरूमा देखिन सक्छ। त्यसैले जरिवाना शुल्क बढाउने एकदमै बढाउने, तर त्यो जरिवाना शुल्कको निश्चित रकम ट्राफिक प्रहरीको खातामा जाने या ट्राफिक प्रहरीलाई हुने प्रकारको त्यो नियम चाहिँ ल्याउन हुँदैन। त्यस्तो चाहिँ ट्राफिक जरिवाना चाहिँ बढाउने, तर त्यो रकम सबै राज्यकोषमा जाने नै हुनुपर्छ। त्योबाट ट्राफिक प्रहरीले पैसा त्यो सर्टेन अमाउन्ट उनीहरूलाई त्यो प्रोत्साहन भत्ता या केही भनेर त्यो दिन चाहिँ हुँदैन। यदि त्यसो गरियो भनेदेखि ट्राफिक प्रहरीहरूले हुँदै नभएको जुन ठाउँमा पनि त्यहाँ गल्ती देखाइदिन सक्ने यस्तो प्रकारको चाहिँ त्यो सम्भावना बढी देखिन सक्छ। सबै ट्राफिकहरूमा त्यो सोच हुन्छ भनेको होइन, तर यस्तो प्रकारको सोच हावी हुन सक्छ। त्यसैले पनि यसमा पनि सतर्क हुन जरुरी छ। आजका लागि चाहिँ यो जुन हामीले एउटा खुसीको खबर यहाँहरूको माझमा हामीले सम्प्रेषण गऱ्यौँ कि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एउटा सानो प्रयास भनेर उहाँले जे घोषणा गर्नुभयो त्यो घोषणाको विषयमा जस्ताको त्यस्तै उहाँले जे लेख्नुभयो जे भन्नुभयो त्यो अब जस्ताको त्यस्तै हामी अन्तिममा यहाँहरूलाई भन्दैछौँ। उहाँले लेख्नुभयो गणतन्त्र दिवस अवसरमा शुभकामनासहित एउटा सानो प्रयास। अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका लागि 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन। मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूको साटो सडकमा सघाउनुहुनेछ। यो राम्रो घोषणा, यो घोषणाका लागि गृहमन्त्री रवि लामिछानेलाई धेरैले बधाई दिइरहेका छन्, धेरैले धन्यवाद भनिरहेका छन्। हाम्रो तर्फबाट पनि धन्यवाद भन्छौँ यो घोषणाका लागि। र अहिलेका लागि चाहिँ हामी यति नै गर्छौँ। यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि नमस्कार।